नमस्कार। व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नृपा वार्डसँग कुराकानी गर्छौँ। उहाँ धनगढी उपमहानगरपालिकाको नगर प्रमुख मेयर हुनुहुन्छ। अहिले स्थानीय पालिकाहरूले खास गरी कोरोना संक्रमणका बेलामा जुन प्रकारको कार्य सम्पादन गरेका छन्, अधिकांश स्थानीय पालिकाको तारिफ पनि भएको छ। साँच्चै नै 2054 साल पछाडि स्थानीय पालिका हामीसँग रहेन, अर्थात् स्थानीय निकाय हामीसँग रहेन। 2054 को चुनाव पछाडि 2059 मा उनीहरूको कार्यकाल सकियो र त्यस पछाडिको झन्डै 15 वर्ष जसरी कर्मचारी प्रशासनको हातमा स्थानीय निकाय जिम्मा लगाउने काम भयो, त्यति बेला भ्रष्टाचारदेखि लिएर जनताका काम र सेवाग्राहीलाई जसरी दुःख दिने काम भएको थियो, त्यो पाटोका बीचमा जननिर्वाचित सरकार आइसके पछाडि र संघीयतामा मुलुक गइसके पछाडि बनेको 761 सरकार मध्ये अहिले सबभन्दा बढी आलोचनाको शिकार बनेको सरकार चाहिँ 7वटा सरकार हो जो प्रदेशमा छन्। संघीय सरकारले प्रदेशलाई शक्ति दिने, स्रोत दिने र साधन दिने काममा पनि कमजोरी गरेको आरोप लागेको छ। या सिंहदरबार या बालुवाटार भित्र बस्नेहरूको मानसिकतामा अहिले पनि मुलुक संघीयतामा गइसक्यो र अधिकारहरूको बाँडफाँड संविधानमै भइसक्यो भन्ने उनीहरूको मनस्थितिमा अहिलेसम्म पनि त्यसलाई पुनर्जागरण गर्न सकिएको छैन। आफैले हस्ताक्षर गरेको र आफैले लेखेको संविधानमा लेखिएका अधिकार समेत समातेर राख्ने रोगबाट र अधिकार समातेर बस्दा शक्तिशाली भइन्छ र उनीहरू माग्ने र आफू दिने हुँदाखेरिमा मान बढ्छ भन्ने जो मनोवृत्तिबाट सत्तामा बस्नेहरू ग्रसित छन्, त्यही कारणले पनि स्थानीय पालिकाहरूले कतिपय काम सम्पादन गर्न सकेका छैनन्। तथापि कोरोना संक्रमणबाट चैत्र 11बाट सुरु भएर आज असोजको 12 गतेको यो दौरानमा आइपुग्दाखेरिमा नागरिकहरूलाई सेवा प्रवाह गर्नेदेखि लिएर स्थानीय तहमै आइसोलेसन वार्ड बनाउने या क्वारेन्टिन बनाउने अनि PCR टेस्ट गर्ने लगायतका कामहरूमा स्थानीय पालिकाको जुन प्रकारको भूमिका रह्यो, अनुभव र अनुभूति कस्तो छ? आज हामी धनगढी उपमहानगरपालिकाका मेयर नृपा वार्डसँग यही विषयको सेरोफेरोमा व्यक्ति विषय विशेषको यो कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। सबभन्दा पहिले त मेयर साहब, आज हामी एउटा सन्दर्भमा तपाईसँग कुराकानी गरिरहेछौँ। जुन अवस्थामा निर्वाचित हुनुभएको थियो, जुन बेलामा जे उद्देश्यका साथ यो 5 वर्षमा उपमहानगरपालिकालाई जस्तो बनाउँछु भनेर निर्वाचित हुनुभएको थियो, एकदम फरक समस्या आइदियो। त्यही फरक समस्यासँग जुझ्नुपर्ने अवस्था सृजना भयो। कसरी जुधिरहेछौँ हामी? होइन, अब अहिले जुन तरिकाले हामी घोषणापत्र र हामीले स्थानीय सरकारमा चुनाव लड्दा प्रयोग गरेको घोषणापत्र पालिकाको पुरै टिम हिँडिराखेको अवस्था छ र त्यसका बावजुद पनि धेरै उतार चढावहरू हामीले बेहोर्नु पर्यो। 1 वर्ष अगाडि मात्रै कोरोनाको पिकपिकी कोरोना भन्छ जस्तै हाम्रो हावाहुरी देशभरिमा सबैभन्दा बढी धनगढी उपमहानगरपालिकामा हावाहुरीको एकदमै चरम सीमामा भने 6-7 हजार घरधुरीहरू ध्वस्त भए। त्यसलाई व्यवस्थापन गर्नमा हामी जुट्यौँ भने अहिले त्यसको लगत्तै त्यो सकिने बित्तिकै अहिले हामी कोरोना महामारीको कोभिडमा हामी लागेका छौँ र हामीले जुन किसिमको सोच, जुन किसिमको हामीले अगाडि बढ्ने कोसिस गरेका थियौँ, प्रयत्न गरेका थियौँ, त्यसलाई अहिलेको परिस्थितिले त्यसलाई हामीले मिट गर्न सकिराखेको अवस्था छैन। तर त्यसका बावजुद पनि हामी पुरै टिम, धनगढीको महानगरपालिकाको पुरै टिम एकजुटका साथ एक साथ हामी हिँडेका छौँ। त्यहाँका नागरिक समाजहरू, त्यहाँका युवा भाइ बहिनीहरू र त्यहाँका सम्पूर्ण बुद्धिजीवीहरू, सङ्घ संस्थाहरू र प्रशासन सब एकजुट एक साथ हामी सँगै छौँ, सँगै हिँडिराखेका छौँ र साथमा छौँ भन्ने कुरा पनि म यहाँलाई अवगत गराउँछु। तपाईँले भने जस्तै हावाहुरीको एउटा प्रसङ्गबाट या तपाईँको आफ्नो चुनावको घोषणापत्रको एउटा अवस्थाबाट अनि सरकारको नीति तथा कार्यक्रमको एउटा अवस्थाबाट नितान्तै फरक अवस्थामा, नितान्तै फरक विषयमा लड्न पर्दाखेरिमा सबैको साथ त रह्यो, तर उद्देश्य प्राप्तिका हिसाबबाट कहाँनिर पुग्यो? नागरिकलाई सेवा र सुविधा दिने यो बेलामा खालि कोरोनाको परीक्षणको कुरा मात्रै रहेन, नागरिकले रोजगारी गुमाछन्, उनीहरूको जीवन बचाउने सम्मको विषय छ। कति सजिलो रहेछ स्रोत र साधनका हिसाबबाट? होइन, अब यसमा स्वाभाविक रूपमा अहिले हामी देश पुरै जति पनि छौँ यहाँ देशमा नागरिक समाज, क्लबहरू जति पनि छन्, जनप्रतिनिधिहरू, सरकार अहिले कोरोनाको
कोरोनाको पक्षमा मात्रै लागिराखेको अवस्था छ, त्यसमा हामी स्वीकार गर्न चाहन्छौँ। तर परिस्थिति अवस्थाले किनभने जुन घटना घट्छ त्यसले हामीले पहिलेदेखि नै एउटा प्लानका रूपमा हामी हिँडेको भए अहिले हामीले त्यो अवस्था झेल्नु पर्दैन थियो। तर अकस्मात कोरोना आइसकेपछि जुन किसिमको महामारी विश्वमै महामारी भएको छ, त्यो महामारीलाई व्यवस्थापन गर्नका लागि वास्तवमै समय को आवश्यकता छ। र अब आउँदा दिनहरूमा चाहिँ कोरोनाका कुरा मात्र होइन, अन्य पनि कुनै पनि त्यस्ता किसिमका दैविक प्रकोपहरू विपदहरू आउन सक्छ भन्ने किसिमको आकलन गरेर अब प्लानिङका रूपमा जानुपर्छ। र मैले जहिले पनि प्रदेश सरकार र सङ्घीय सरकारसँग अनुरोध गरेको छु र स्थानीय सरकारमा आफै स्थानीय सरकार प्रमुख भएका कारणले मैले आफूले पनि यो बारेमा एकदमै संवेदनशील भएर आउँदा दिनहरूमा जस्तो सुकै दैविक प्रकोप परे पनि, जस्तो सुकै विपद परे पनि त्यसलाई व्यवस्थापन गरेर लैजानुपर्छ भन्ने मान्यताका साथ धनगढीको महानगरपालिका हिँडेको छ। र प्रदेश र सङ्घीय सरकारलाई पनि अनुरोधका रूपमा जस्तै अहिले कोरोना कोभिडमा जति पनि नेपालमा प्रवेश गरेका छन् उहाँहरूको स्किल, उहाँहरूको अवस्था, उहाँहरूको परिस्थिति र उहाँहरूलाई कसरी लैजान सकिन्छ, उहाँहरूलाई व्यवस्थित गरेर लैजान सकिने किसिमको वातावरण, गौरवको योजना अब विदेशबाट आएका मान्छेहरूलाई नेपालमै रोक्नका लागि, नेपालमै स्वरोजगार बनाउनका लागि, नेपालमै रोजगार व्यवस्थापन गर्नका लागि उहाँहरूलाई एउटा चाहिँ गौरवको योजनाका रूपमा जहिले पनि अहिले कोभिड-19 का कारणले मात्र होइन, जहिले पनि हुन सक्ने भएका कारणले यसलाई चाहिँ व्यवस्थित गरेर लैजानुपर्छ तिनीहरूले सरकारले भन्ने कुरा मलाई लाग्छ। जस्तै तपाईँले भने जस्तो बाहिरबाट आउने या अब रोजगारी गुमाउने मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने त अझ पछाडि कुरा गरौँला। तर दैनानुदिनको घाँसै गुमाएका मान्छेहरू, उनीहरूको पसल चलेको छैन, उनीहरूको होटल चलेको छैन, उनीहरूको चाहिँ आफ्नो कार्यक्षेत्रमा जान पाएका छैनन्। त्यस कारणले एकातिर उनीहरू अब दसैँ जस्तो चाड आइरहेछ, त्यसले गर्दा पनि चिन्तित छन्। अर्कोतर्फ सङ्क्रमण समुदायसम्मै पुगेको अवस्था छ, जुन हिसाबबाट परीक्षण गर्न पर्थ्यो त्यो हिसाबसम्म पुगेन भन्ने छ। धनगढी आफैमा जनसङ्ख्या जनघनत्वको हिसाबले एकदमै धेरै छ, त्यसतर्फको सावधानी चाहिँ कसरी अपनाछौँ हामीले? होइन, अब धनगढी उपमहानगरपालिकाले अहिले कोभिड-19 सम्बन्धमा एकदमै संवेदनशील भएर हिँडेको छ। सुरुदेखि नै चैत 11 गते जुन देशमा चाहिँ लकडाउन गरियो, लकडाउनको मितिदेखि आजका मितिसम्म पनि निरन्तर रूपमा नागरिकका पक्षमा चाहिँ हामीले कुनै पनि दिन नमिलाएर हामीले अपिल गरेका छौँ। क्वारेन्टाइन सञ्चालन गर्दा क्वारेन्टाइनको व्यवस्थापन बेटर तरिकाले हामीले गरेका थियौँ। आइसोलेसन सञ्चालन गर्दा अहिले पनि हामीसँग 100 जना भन्दा बढीको आइसोलेसन व्यवस्थापन गरेका छौँ। र साथै महिला बालबालिका सहितको आइसोलेसन धनगढीको महानगरपालिकाले सञ्चालन गरेको छ। र साथै हजारौं जना मान्छे अहिले पनि 400, 500, 600, 700 जना मान्छे भारत नाकाबाट आएका छन्। कुनै पनि पक्षले नहेरेर सङ्घ संस्था र धनगढीको महानगरपालिकाले होल्डिङ सेन्टरलाई पनि व्यवस्थापन गरेर र उहाँहरूलाई एक छाक खाना खुवाएर, पानी खुवाएर र उहाँहरूलाई व्यवस्थित गरेर देशभरिका स्थानीय सरकारहरूमा धनगढीको महानगरपालिकाले पठाएको छ। त्यसैले हामी यसलाई व्यवस्थित गरेर लगेका छौँ। र अहिले ट्रेसिङको कुराहरू पनि जति पनि अहिले समुदायमा अहिले पोजिटिभ निस्केको जुन समुदायमा पोजिटिभ निस्केको छ त्यो समुदायमा हामीले घर दैलोमा गरेर ट्रेसिङ गरेका छौँ। अहिलेसम्म मात्रै हामीले 1 महिनाभित्रमा जुन पिसिआर सञ्चालन गरिसकेपछि 1 महिनाभित्रमा अहिले हामीले लगभग 4,500 बराबर हामीले ट्रेसिङ सहितको पिसिआर गरेका छौँ। जनस्वास्थ्यले हामीले अनुरोध गरेर जनस्वास्थ्यमा गर्न लगाएका छौँ। जस्तै वित्तीय संस्थाहरूलाई, कर्मचारी साथीहरूलाई जनस्वास्थ्यमा गर्न लगाएका छौँ। र अहिले आफैले पनि धनगढीको महानगरपालिकाले अबको 2 या 3 दिनभित्रमा हामी त्यसलाई चाहिँ उद्घाटन गर्दैछौँ। आफैले पनि अहिले स्वाब कलेक्सन गर्ने भवन चाहिँ तयार गरेर हरेक क्षेत्रमा, हरेक टोलमा हामी स्वाब कलेक्सनहरू गरिराखेको अवस्था छ। प्रत्येक दिन 100 देखि 150 जना हामीले स्वाब कलेक्सन गरेका छौँ। र त्यसपछि गएर प्रहरी, सुरक्षा निकायका साथीहरू, स्वास्थ्य निकायका साथीहरू, कर्मचारी साथीहरू, वित्तीय व्यवस्थाका साथीहरूलाई बस्ने व्यवस्था र अन्य व्यवस्थाको पनि हामीले चाँजो मिलाएका छौँ। तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, जस्तै भारतसँग सीमा जोडिएका विभिन्न इलाकाको कुरा गर्यो, विभिन्न स्थानको कुरा गर्यो भने तपाईँ जस्तै
नृपवर्ड मलाई लाग्छ उहाँको टेलिफोन आएको छ, त्यस कारणले उहाँ टेलिफोनतिर लाग्नुभयो। धनगढी उपमहानगरपालिकाका प्रमुख नृपवर्ड आज हामीसँग हुनुहुन्छ। कम्तीमा पनि अतिथिज्यूहरूले उहाँहरू प्रत्यक्ष अन्तर्वार्तामा हुनुहुन्छ, त्यति बेला सामान्य विषयहरूमा पनि कतिपय बेलामा ध्यान दिनुहुन्न। उहाँहरू व्यस्त मानिस हुनुहोला, तर उहाँहरूले हामीलाई समय दिइसके पछाडि र हाम्रा दर्शकले कार्यक्रम हेरिरहेको हुनुहुन्छ, त्यस अवस्थामा उहाँहरूबाट त्यो प्रकारको चाहिँ विषय नरहिदियोस्। आधा घन्टा उहाँहरूले टेलिफोन नउठाउँदा उहाँहरूको जुन जनता हुनुहुन्छ, सेवाग्राही हुनुहुन्छ, उहाँहरूलाई पर्ने असर पनि छ। तर तथापि हामीलाई समय दिइसके पछाडि हाम्रा दर्शकसँगको अन्याय नहोस् भन्ने छ। नृपजी, तपाईँलाई मैले सोध्न लागेको विषय चाहिँ के थियो भने त्यति बेला तपाईँको टेलिफोन आयो होला, टेलिफोन एकछिन राखिदिनु होला, तपाईँका सहयोगी होलान्। भारत जाने लहरको पनि फेरि पनि सुरु भयो र सीमावर्ती क्षेत्रबाट भारतबाट आउने नागरिकहरू फेरि आउने क्रम पनि रह्यो। यसलाई सङ्क्रमणसँग कसरी जोडेर हेर्ने? उहाँले फेरि पनि हाम्रो प्रश्न सुन्नु भएन। उहाँलाई केही त्यहाँ हाम्रा प्राविधिक मित्रहरूले मिलाउने तयारी गरिरहनु भएको छ। नृपवर्ड आज धनगढी उपमहानगरपालिकाका प्रमुख हामीसँग हुनुहुन्छ। यस्ता धेरै उपमहानगरपालिका, महानगरपालिका, नगरपालिका र गाउँपालिका यति बेला साँच्चै नै निर्वाचित निकाय त्यहाँ छन् र निर्वाचित जनप्रतिनिधिले जनताका पक्षमा त्यहाँ कम्तीमा पनि जनताको आवाज सुन्नका लागि वडा सदस्यहरू छन्। झन्डै 6443 भन्दा बढी निर्वाचित जनप्रतिनिधि भएका कारणले पनि कम्तीमा पनि अलि सहजता त पक्कै पनि भएको छ। तर पनि जनताका समस्याहरू सम्पूर्ण रूपमा पूरा भएका छैनन्। कतिपय ठाउँमा स्थानीय पालिकाका प्रमुख उपप्रमुख या जनप्रतिनिधिले राम्रा काम गरेका छन्, त कतिपय ठाउँमा उहाँहरूले गरेकै कामबाट पनि जनता प्रताडित हुने अवस्था पनि छ। यति बेला सरकारले जसरी PCR टेस्टको कुरालाई बढाउने भनेको छ, अब लकडाउन सकिएर हामी जुन ठाउँमा आइपुगेका छौँ, सङ्क्रमण समुदाय स्तरसम्म पुग्दाखेरिमा यसलाई कसरी रोक्ने भन्ने कुरा छ। विश्व स्वास्थ्य सङ्गठनले दिएको बारम्बारको चेतावनी र पूर्व सचेतनाको प्रसङ्ग छ। यो बिचमा स्वास्थ्य मन्त्रालय या सरकारका तर्फबाट जो सचेतना भनिएको छ, नागरिक तहबाट त्यस्तो नभएको पनि हुनसक्छ। खास गरी त्यो धनगढीको प्रसङ्ग होला, त्यो कञ्चनपुरका विभिन्न स्थानीय पालिकाको प्रसङ्ग होला, त्यो यतापट्टि बाँकेका विभिन्न स्थानको प्रसङ्ग होला। त्यही ठाउँहरूबाटै ठुलो सङ्ख्यामा नागरिकहरू भारतबाट नेपाल छिरेको प्रसङ्ग र अहिले फेरि नेपालबाट कामको सिलसिलामा भारत गइरहेको प्रसङ्ग पनि छ। नृपवर्ड हामीसँग हुनुहुन्छ। नृपजी सम्भवतः उहाँसँगको सम्पर्क टुटेको छ या उहाँले हामीलाई सुनिरहनु भएको छैन। मेयर साहब, हजुर सुन्नु भएको छ? आवाजको हजुरको थर्केर आइरहेछ के, थर्केर फरफराएर आइरहेछ। अहिले सुन्नु भएको छ? अहिले ठिक छ। मैले तपाईँलाई सोधेको, त्यसो भए छोटोमा सिधा प्रश्न सोधिहाल्छु। नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने तपाईँको त्यो चाहिँ कम्तीमा पनि भारतसँग सीमा जोडिएको पनि ठाउँ भएको नाताले उनीहरूको व्यवस्थापन कसरी गर्ने, त्यो कति चुनौतीपूर्ण भएको छ? मेरो प्रश्न त्यो थियो। होइन, अब यो जस्तै कस्तो किसिमको अवस्था देखियो भने जुन अहिले कोरोना COVID-19ले जुन किसिमको अवस्था सिर्जना भएको छ, हिजो चाहिँ भारतबाट नेपाली नागरिकहरू बाँच्नका लागि आएका थिए। तर अब अहिले परिस्थिति के भने भोकले मर्ने किसिमको परिस्थिति सिर्जना भएको छ। किनभने व्यवस्थापन राज्य सरकारले अथवा हामी तीनवटै सरकारले उहाँहरूको व्यवस्थापन गर्न सकिराखेका छैनौँ। किनभने उहाँहरूलाई हामीले रोजगार र स्वरोजगारको व्यवस्थापन हामीले गर्न सकिराखेका छैनौँ। त्यो भएका कारणले गर्दा उहाँहरू बाँच्नको लागि भन्दा पनि अब के भने खानको लागि उहाँहरू विदेश गइराख्नु भएको छ। त्यो व्यवस्थापन हामीले यहाँ गर्न सकेनौँ। त्यो व्यवस्थापन गर्न नसकेका कारणले अहिले जुन रेसियोमा हिजो भारतबाट आउने रेसियो थियो, त्यो रेसियोको लगभग 60% रेसियो चाहिँ अहिले भारत गइराखेको अवस्था छ। जस्तै अब उहाँहरूको पहिले पनि थाहै किसिमको रोजगारहरू उहाँ थियो होला। त्यसपछि गएर दीपावलीमा चाहिँ नेपालीहरूले डबल पाउने किसिमको अवस्था भएका कारणले गर्दा पनि नेपाल भारत गएको अवस्था हुन सक्छ जस्तो मलाई लाग्छ। तपाईँले भने जस्तै हिजोको दिनमा रोगबाट बस्नका लागि उहाँहरू मरे पनि आफ्नै घरमा आफ्नै गाउँमा मर्छु भनेर आउनुभयो। अहिले फेरि भोकले गर्दाखेरिमा जानुपर्ने अवस्था सृजना भयो। हामीले उहाँहरूलाई रोक्न सकेनौँ। यो चाहिँ हाम्रो कमजोरी या लाचारी के भन्न मिल्छ? होइन, त्यही त। अब हिजो के भने बाँच्नको लागि उहाँहरू प्रवेश गर्नुभएको थियो भने अब भोकलाई मिटाउनको लागि उहाँहरू भारत प्रवेश गर्दै हुनुहुन्छ। त्यसैले गर्दा अहिलेको रेसियो र अहिलेको विश्वको रेसियोलाई पनि हेर्दाखेरि जुन किसिमको मृत्यु दर छ,
जुन किसिमको मृत्यु दर छ त्यो मृत्यु दरका कारणले पनि जो कुनै पनि बिरामी हुनु हुँदैन, कुनै पनि दीर्घ बिरामी हुनु हुँदैन, उहाँहरूले चाहिँ गर्न सकिन्छ अथवा जान सकिन्छ भन्ने किसिमको अवस्था देखिएका कारणले पनि हुनसक्छ। जस्तै किनभने अहिले 8औं महिनामा नेपालमा मात्र 300-350-400 को हाराहारीमा मान्छेको मृत्यु भएको छ भने यो मृत्युको रेसियो भनेको त सुसाइडको योभन्दा 500 गुणा चाहिँ सुसाइडको रेसियो नेपालमा भइराखेको छ। त्यसपछि गएर डिप्रेसन हुने हजारौं जना मान्छे डिप्रेसनको अवस्थामा छ। व्यवसायीहरू, सार्वजनिक यातायातका मालिकहरू, उद्योगपतिहरू डिप्रेसनमा चाहिँ बसिराखेको अवस्था छ। त्यसैले गर्दा के भने अबको बेला चाहिँ संघीय सरकारले अबको बेला कुनै पनि हालतमा निषेधाज्ञा, कर्फ्यू अथवा लकडाउन गरिनु हुँदैन भन्ने मलाई लाग्छ। र हरेक विषय कोरोनासँगै सबलाई हिँड्न सक्ने, सबलाई जुझ्न सक्ने र कोरोनासँगै व्यवस्थापन गर्न सकेर अगाडि बढ्ने किसिमको माहौल राज्यले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने यसका बारेमा जनचेतनाका कुराहरू, यसका बारेमा सामाजिक दूरीका कुराहरू, यसका बारेमा 2 जना भन्दा बढी नबस्ने कुराहरू राज्यले स्थापना गरेर बरु अनुगमनको पाटोलाई व्यापक अगाडि बढाएर अनुगमनको पाटोलाई व्यवस्थित गरेर लैजाने, सबै पक्षलाई चाहिँ अनुगमनमा लगाउने र त्यसपछि जनचेतनाका कार्यक्रमहरू फैलाउने र प्रचार प्रसार मिडियामा यहाँहरू जस्तै मिडियाहरूमा चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्ने कि आफू सुरक्षित रह्यौँ भने बाँच्न सक्ने सम्भावना रहन्छ। आफू सुरक्षित रहने किसिमको वातावरण सिर्जना गर्नुहोस्। आफूले जे जसरी वातावरण अगाडि बढाउन सकिन्छ, आफू बाँच्ने र दीर्घ रोगीहरूलाई जुन ठाउँमा छ त्योभन्दा बाहिर, त्योभन्दा चहल पहल नगर्ने किसिमको वातावरण, जस्तै बुढो मान्छेहरूलाई, बुवा बाजेहरूलाई उहाँहरूलाई चाहिँ घरमै राखेर अहिले बढीभन्दा बढी युवाहरूलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ र व्यापार व्यवसायलाई पनि निरन्तर रूपमा सामाजिक दूरीलाई राखेर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। तर तपाईले जे भन्नु भएको छ, संघीय सरकार पनि भन्न त त्यही भन्छ, तर काम त्यस्तो भएको छैन। युवाहरूलाई अब विदेशमा रोजगारी गुमाएर आउनेलाई पनि यहाँ रोजगारी दिने, अब यहाँ भएका बेरोजगारलाई पनि रोजगारी दिने, श्रम बजार बढाउने सरकार भन्छ। तर श्रम बजार बढाएको छैन। तपाईँले भनिसक्नुभयो अब भोकबाट बस्नका लागि मान्छेहरू विदेश गइरहेछन्। अवस्था त त्यही रह्यो नि। होइन, त्यही त मैले अघि भने संघीय सरकारले केन्द्रीकृत रूपमा 753 वटै स्थानीय सरकारमा उसले आफ्नो चाहिँ म्यासेज पठाउनु पर्यो। उसले आफ्नो चाहिँ के भने व्यापक रूपमा प्रचार गराउनु पर्यो। व्यापक रूपमा चाहिँ स्थानीय सरकारलाई जनचेतनाका कार्यक्रमहरू गर्ने किसिमको वातावरण सिर्जना गराउनु पर्यो। उत्पादनशीलतालाई सबभन्दा पहिलो कुरा संघीय सरकारले 753 वटै स्थानीय सरकार र प्रदेशलाई 7वटै प्रदेशलाई चाहिँ उद्यमशीलताका कार्यक्रमहरू, बढीभन्दा बढी उद्यमशीलताका कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्यो भन्ने किसिमको वातावरण सिर्जना गराउनु पर्यो। र रोजगारीको क्षेत्रहरूलाई पहिचान गराउनु पर्यो। जुन किसिमको अहिले कोभिडमा हामीले अरबौं रुपियाँ, राज्यले अरबौं रुपियाँ खर्च गरेको छ, तर त्यसको उपलब्धि केही पनि भएको छैन। किनभने 400 जना मान्छे बित्नेमा चाहिँ अरबौं रुपियाँ खर्च गर्दैछौँ भने 2500 जना मान्छे सुसाइड गर्नेलाई के गर्दैछौँ हामी? बालबालिकालाई के गर्दैछौँ? गर्भिणी महिलाहरूका बारेमा हामीले त्यो सोचिराखेका छौँ। त्यो राज्यले सोच्न जरुरी छ। किनभने एउटा स्थानीय सरकारले भन्दा पनि नीतिगत रूपमा राज्यले, संघीय सरकारले त्यो व्यवस्थापनलाई अगाडि बढाउनु पर्यो भन्ने किसिमको मान्यता हो। किनभने उद्यमशीलता, अबको आवश्यकता उद्यमशीलता हो। बजारमा भएको जुन भिड छ, सहर बजारमा भएको जुन भिड छ, त्यो भिडलाई काममा लगाउनु पर्यो। त्यो भिडलाई चाहिँ अन्यत्र क्षेत्र जाने वातावरण सिर्जना गर्नु पर्यो। जस्तै नेपालमा सामुदायिक वनहरू छ, नेपालमा वन छ, नेपालमा हाइड्रो पावरहरू छ। यिनीहरूलाई सञ्चालन गरेर बढीभन्दा बढी सिँचाइको व्यवस्थापन गर्नु पर्यो। बढीभन्दा बढी अहिलेको बेलामा यो अरबौं रुपियाँ खर्च गर्ने भन्दा, अरबौं रुपियाँ कोभिडमा खर्च गर्ने भन्दा कुनै पनि फेरि पनि उहाँसँगको सम्पर्क विच्छेद भएको छ। अब हामी सम्भवतः समयका हिसाबले पनि निकै पर पुगिसकेका छौँ। त्यही कारण नृपवार्डसँग हामीले आज जे विषयमा कुराकानी गर्दैथ्यौँ, स्थानीय पालिकाका प्रमुखहरूले, स्थानीय पालिकाका उपप्रमुखहरूले अपेक्षा गरेको कुरा चाहिँ के हो भने, मेरो स्थानीय पालिकाभित्र के विषय आवश्यक छ त्यो मलाई थाहा छ, मेरो ठाउँमा सम्भाव्यता के विषयको छ त्यो पनि मलाई थाहा छ। हामीले जुन प्रकारको परिकल्पना गरेर सङ्घीयता आजको दिनमा धारण गरेका छौँ, त्यो सङ्घीयता भनेको
भनेको केन्द्रीय सरकारले दिएको बजेट थाप्नका लागि झोली लिएर जाने अनि त्यो झोलीमा उनीहरूले अड्कलेर जति पैसा हालिदिन्छन् त्यसैका आधारमा सामान खरिद गर्ने, यस प्रकारको संघीयताको परिकल्पना पनि होइन। संघीयताको मूल्य, मान्यता, आदर्श र सिद्धान्त त्यस्तो पनि होइन। हामीले विश्वका विभिन्न संघीयता अवलम्बन गरेका मुलुक हेऱ्यौँ भने, जस्तै अमेरिकाको कुरा गऱ्यौँ भने डाक्टर स्वर्णिम वाग्लेले लेख्नु भएको छ, पुँजीवादी भनिएको अमेरिका जो संघीयताको अभ्यास गरिरहेको छ, त्यो अमेरिकामा 10% कुल बजेटको 10% रकम मात्रै त्यहाँको संघीय सरकारका तर्फबाट या राष्ट्रपतिका तर्फबाट खर्च गर्ने अधिकार छ, जुन देशको राष्ट्रपति सर्वशक्तिमान छ। तर हामी कहाँ चाहिँ झन्डै 80% बजेट संघीय सरकारले तजबिज गर्ने र बाँकी 20% बजेटलाई त्यो प्रदेश सरकार या स्थानीय सरकारमा पठाउने, त्यसमा पनि आफूलाई मन परेको या आफ्ना मान्छेले चुनाव जितेको ठाउँमा धेरै बजेट दिने र आफ्ना मान्छेले नजितेको या विरोधी या विपक्षीले जितेका ठाउँमा बजेट दिनका लागि जो प्रकारको कस्ने परम्परा छ, त्यही कारणले पनि यसले संघीयताको मूल्य, मान्यता र मर्मलाई बोकेकै छैन। संघीयता यथार्थ अवस्थामा र संघीयताको सिद्धान्त अनुसारको कल्पना गर्ने हो भने स्रोत र साधनहरू स्थानीय पालिकालाई दिएर धनगढी उपमहानगरपालिकामा के को सम्भावना छ, त्यहाँका युवाहरूलाई रोजगारीमा कुन ठाउँमा लैजान सकिन्छ भन्ने कुराको निर्णय गर्ने अधिकार त नृपवार्डलाई दिनु पर्यो नि। किनभने त्यहाँबाट त्यहाँका जनताले आफ्नो प्रतिनिधि बनाएर जिताएको त उहाँलाई हो नि। त्यस्तो किन हुन सकेन? स्रोत र साधनको विभाजनमा किन यो प्रकारको असमानता र असन्तुष्टि देखियो? अन्तिममा फेरि एकचोटि सोध्छौँ नृपवार्डलाई, नृपजी। होइन, त्यही मैले अघि पनि भने संघीय सरकारले अहिले सिधै डाइरेक्ट रूपमा स्थानीय सरकारलाई उद्यमशीलताका कार्यक्रमहरू गर्ने वातावरण सिर्जना गर्नुपर्छ र त्यसपछि जनचेतनाका कार्यक्रमहरू फैलाउने किसिमको वातावरणहरू तयार गर्नुपर्छ र सूचना व्यापक रूपमा सूचना प्रसार गर्ने किसिमको वातावरण तयार गर्नुपर्छ। र अर्को कुरा के भने, कम्तीमा पनि अहिले हामी कृषिमा, जस्तै अहिले सबै तीनवटै सरकारको लक्ष्य पनि कृषिमा छ भने, कृषि विज्ञहरूको लक्ष्य पनि कृषिमा छ भने, हामीले अहिलेसम्म एउटा पनि देशमा चाहिँ हामीले मल खादको चाहिँ फ्याक्ट्री सञ्चालन गर्न सकेका छैनौँ। मल त मागेर ल्याउनु परेछ, बङ्गलादेशसँग मागेको छ मल त सापटमा। त्यो त अहिले हामीले अबको पहिलो प्राथमिकता भनेको के भने, एउटा मात्र भए पनि संघीय सरकारले घोषणा गर्नुपर्छ र काम त्यसलाई तुरुन्त थालनी गर्नुपर्छ। खाद्य फ्याक्ट्री चाहिँ हामीले सञ्चालन गर्न जरुरी छ। हामीले यो मल खादको फ्याक्ट्री सञ्चालन गर्न जरुरी छ र सिँचाइका बारेमा जुन किसिमको पुरानो ढर्रामा एउटा प्रोजेक्टलाई चाहिँ वर्षौं रूपमा सञ्चालन गर्ने भन्दा पनि अहिले टनल सिस्टममा ल्याएर त्यसलाई छिटोभन्दा छिटो सिँचाइको व्यवस्थापन गर्ने वातावरण सिर्जना गर्नुपर्छ र हाइड्रो पावरमा काम गर्नु हुने सम्पूर्ण व्यापारी साथी, सम्पूर्ण उद्योगपतिजीहरूलाई अथवा निर्माण व्यवसायी सङ्घहरूलाई पनि त्यसलाई उत्प्रेरित गरेर त्यसलाई चाहिँ अगाडि बढाउने किसिमको कामहरुमा चाहिँ संघीय सरकारले यसलाई हेर्नुपर्छ भन्ने। किनभने संघीय सरकारले, नृपजी म अन्तिममा आइपुगे, त्यो कारणले धेरै प्रश्न सोध्न पनि भ्याइएन, इन्टरनेटका कारण पनि समस्या भयो। जस्तै संघीय सरकारले स्रोत र साधनमा स्थानीय पालिकालाई जो स्रोत साधन दिइरहेछ, तपाईहरु सन्तुष्ट हुनुहुन्छ? पहिले स्थानीय सरकार, त्यही त स्रोत र साधन डाइरेक्ट रूपमा संघीय सरकारले स्थानीय सरकारलाई दिनुपर्छ, एउटा कुरा भयो। र अर्को कुरा के भने, स्थानीय सरकारले मल खादको फ्याक्ट्री सञ्चालन गर्न नसक्ने भएका कारणले त्यसको जिम्मेवारी संघीय सरकारले गर्नुपर्छ, अथवा संघीय सरकारले गरेन भने पनि पहल गरेर पनि विदेशीहरूलाई गरेर भए पनि नेपालमा भएको व्यवसायहरूलाई गरेर पनि त्यो किसिमको सुविधा दिएर, त्यो किसिमको चाहिँ उसलाई सुविधा दिएर चाहिँ त्यो किसिमको सञ्चालन गर्नुपर्छ भन्ने किसिमको मेरो मान्यता हो। भने किनभने अहिले जति पनि स्थानीय सरकार मात्रै, स्थानीय सरकार मात्रै नभएको भए, स्थानीय सरकारको चुनाव मात्रै नभएको भए दिनमा हजारौं जना मान्छे चाहिँ कोभिड-19ले चाहिँ मृत्युको दर बढ्थ्यो जस्तो मलाई लाग्छ। किनभने अहिले जति पनि 24 घण्टा स्थानीय सरकार, त्यसपछि गएर मिडियाका साथीहरू, स्वास्थ्य कर्मी साथीहरू, प्रहरी प्रशासनको एक्टिभिटी अगाडि नबढेको भए, यो पक्षहरूको, यो चारवटा पक्षको एक्टिभिटी अगाडि नबढेको भए यो कोभिड-19लाई चाहिँ हामी पूर्ण रूपमा व्यवस्थित गर्न सक्ने अवस्थामा थिएनौँ र यो अवस्थामा आउन सक्ने अवस्था थिएन। मलाई लाग्छ के भने अबको अवस्था भनेको राज्य सरकारको नेपालमा मलाई के लाग्छ भने नेपाल अब विश्वकै पर्यटकीय क्षेत्र बन्न सक्छ। संघीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले व्यवस्थित गरेर अगाडि बढ्न सक्यो भने नेपालको टप पर्यटकीय क्षेत्र हुन सक्छ। किनभने नेपालमा संक्रमितको सम्भावना कम छ र भएको संक्रमितहरू पनि
लगभग 99% संक्रमितहरू पनि ठिक भएर घर गएको मृत्यु दर एकदम कम त्यसैले छ। हामीले यसलाई क्याच गर्न सक्यौँ भने नेपाल विश्वको टप पर्यटकीय क्षेत्र हुन सक्छ। हस् नृपजी, धन्यवाद। हस्, धन्यवाद। नृपवाड धनगढी उपमहानगरपालिकाका प्रमुख आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। उहाँसँगको पुरै कुराकानी या उहाँसँग हामीले जे प्रश्नहरूसँग सम्बन्धित रहेर आजको कार्यक्रम सञ्चालन गर्ने योजना बनाएका थियौँ त्यो सबैमा जान सकेनौँ, तर भोलिका दिन बाँकी नै छ नि। यो सुरुवात हो, अन्त्य होइन। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।